বৈঠকে কোনো এক যোজনা লোক পার্টি অধ্যক্ষ কোভিড বলবার সামসর্মে কোভার সমস্যা রাখছেন বলেছে অব আমার মিশন আউনে মংসির 10 গতিকে নির্বাচন কমিটি আমার মিশন শুরু হয়েছে এমালে তাপজুকো গাড়ি অব স্টার্ট হয়েছে মংসির 10 গতিকে লাগি তা আমি সবাই একটা বদ্ধবর त्यो अभियानमा सामेल भएका छौँ र यस क्रममा गाउँ गाउँमा वडाहरूमा नगरका सबै वडाहरूमा पार्टीका निर्वाचन परिचालन कमिटी बनाउँदै व्यापक जनसमुदायको बिचमा हाम्रो पार्टीलाई पुर्याउने त्यो अभियान पनि अब सुरु भएको छ र बैठक आउने निर्वाचनको लागि प्रत्यक्ष समानुपातिक तर्फका उम्मेदवार साथीहरूको नाम माथिल्लो कमिटीमा पठाउनको निम्ति सहमतिका साथ हामीले केही नामहरू निश्चित गरेका छौँ ती नामहरू अरू कमिटीले तपाईँहरूको जानकारीको लागि भनिसक्नु भएको छ र म सबै नेकपा एमालेका कमिटीहरू शुभचिन्तकहरू पेस चौधरी साथै अरू पत्रकार साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु ताप्लेजुङको एकमात्र निर्वाचन क्षेत्र प्रतिनिधि सभाको निर्वाचनको लागि कमरेडहरूले मेरो नाम सहमतिका साथ अगाडि सार्नु भएको छ म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र आजको यस बिहानीमा सबै साथीहरूलाई खुसी व्यक्त गर्न चाहन्छु पार्टीका अनेकौँ उकाली अडानीहरूलाई पार गर्दै जिन्दगीका धेरै कठिन र सुखद सबै क्षणहरूलाई समेट्दै पार्टीको केन्द्रीय कमिटीको सचिवको रूपमा तपाईँहरूको समक्षमा छु र लामो एउटा राजनीतिक यात्रामा धेरै अनुभवहरू दिँदै म यहाँसम्म आइपुगेँ ताप्लेजुङमा जन्मेर काठमाडौँमा धेरै समय काठमाडौँमा राजनीतिक गतिविधि गरेँ विद्यार्थी सङ्गठनको माध्यमबाट अनागत समयको विभिन्न तहहरूमा काम गर्दै पार्टी अनागत समयको केन्द्रीय अध्यक्ष भएर साथै पार्टीका विभिन्न तहमा काम गर्दै आठौँ राष्ट्रिय महाधिवेशनबाट म केन्द्रीय कमिटीमा आएँ र नौ राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटीको सचिवमा म चुनिएँ र यो एउटा लामो राजनीतिक यात्रा धेरै अनुभवहरू हासिल गर्दै म यहाँसम्म आइपुगेको छु र आज ताप्लेजुङका समस्त नेकपा एमालेका कमरेडहरूले म प्रति जुन सद्भाव दिनुभएको छ अवश्य पनि त्यो सद्भावप्रति मेरो समर्थन छ साथै एउटा राष्ट्रिय राजनीतिमा भूमिका खेलिरहेको व्यक्तिको नाताले धेरै ठुल्ठुला आन्दोलनको अगुवाई गर्दै आएको नाताले काठमाडौँका 46 सालको प्रजातन्त्रको लागिको आन्दोलन अथवा 62-63 आन्दोलनमा पार्टीको तर्फबाट विद्यार्थी सङ्गठनको तर्फबाट अगुवाई गर्दै नेतृत्व गर्दै एउटा राष्ट्रिय व्यक्तित्व समेत बनाइरहेको सन्दर्भमा र अब ताप्लेजुङप्रति ताप्लेजुङका जनताप्रति ताप्लेजुङका हाम्रो पार्टीका साथीहरूप्रति मेरो जवाबदेही त मेरो उत्तरदायित्व थपिएको छ र तपाईँ सबै साथीहरूको सहयोगले हामी सबैको साथ साथ र हामी सबैको एक साथले एक हातले हामी यो जिम्मेदारीलाई पुरा गर्न सक्दछौँ व्यक्ति आफैमा केही हुँदैन त्यसले अगुवाई मात्रै गर्छ
नेता आफैमा केही हुँदैन त्यसले एउटा सही बाटो देखाउँछ र अरू व्यापक जनसमुदायलाई त्यो बाटोमा हिँडाउने कोसिस गर्छ मैले आजसम्म जिन्दगीमा त्यो गर्दै आएँ र मानिसहरूलाई गलत बाटो देखाएँ र मलाई विश्वास छ कि आउने दिनहरूमा पनि मसँग सँगै हिँड्ने मानिसहरूले पछुताउनु पर्ने छैन उनीहरूले सही बाटो नै हिँडेको अनुभूति गरेका छन् त्यो अगुवाको नाताले यो सिङ्गो नेकपा एमाले ताप्लेजुङलाई सही बाटोमा डोयाउनु सिङ्गो ताप्लेजुङको जनसमुदायलाई सही दिशामा डोयाउनु त्यो मेरो कर्तव्य हुनेछ त्यसप्रति म आफ्नो जिम्मेदारी सम्झिन्छु मलाई धेरै हाम्रो साथीहरूको त समर्थन छ नै पार्टीको साथीहरूको अरू राजनीतिक दलका साथीहरूको पनि एउटा उत्साह म प्रति प्रकट गर्नुभएको छ ताप्लेजुङका सबै राजनीतिक दल राजनीतिक कर्मीहरूले मलाई फोन सम्पर्क गर्नुभएको छ भेट्नुभएको छ मैले उहाँहरूसँग सम्पर्क सम्बन्ध गरेको छु र उहाँहरूले एउटा उत्साहको सञ्चार पाए उत्साहको सञ्चार मैले देखेँ त्यसैले नेकपा एमालेको सूर्य चिन्ह लिएर लड्दै गर्दा मैले ताप्लेजुङमा महसुस गरेँ कि म सूर्य चिन्हको मात्रै प्रतिनिधि भएका छैन मैले अरू चिन्हलाई पनि प्रतिनिधित्व गर्नुपर्नेछ त्यो ऐतिहासिक भूमिका मैले खेल्नुपर्नेछ मैले सबै राजनीतिक दलका साथीहरूलाई भनेको छु हामी वैचारिक हिसाबले राजनीतिक हिसाबले प्रतिस्पर्धा गरौँ तर मेरो अगुवाईमा तपाईँहरू सबैलाई साथमा लिएर ताप्लेजुङको विकास र समृद्धिको निम्ति तपाईँहरूले समेत आफ्नै नेता जस्तो अनुभूति गर्ने गरे भोलि त्यो महसुस गर्न पाउनुहुनेछ भनेर मैले उहाँहरूलाई भनेको छु यहाँको व्यापारिक समुदाय यहाँको प्रशासनिक क्षेत्र सबै क्षेत्रमा एउटा उत्साहको अनुभूति मैले गरेको छु र त्यसले मलाई थप ज्यादा जिम्मेवार पनि बनाएको छ म सबै साथीहरूलाई फेरि एकपल्ट यसको निम्ति धन्यवाद दिन चाहन्छु राष्ट्रिय राजनीतिमा नयाँ घटनाक्रमहरू हामी सबैले देखिरहेका छौँ लामो समयदेखि नेपाली जनताले प्रतीक्षा गरेको संविधान हामीले बनायौँ स्थानीय तहको चुनाव सम्पन्न गर्यौँ जनप्रतिनिधिहरू हामीले स्थानीय तहमा ल्याइसक्यौँ र अब नेपाल एउटा सङ्क्रमणकालको अन्त्य हुँदै लोकतान्त्रिक स्थायित्वको बाटोमा नेपाल जाँदैछ अर्को 10 वर्षपछि नेपालको मुहार फेर्नेछ हाम्रो उद्देश्य हुनेछ सिङ्गो देशको मुहार फेर्ने ताप्लेजुङका प्रत्येक जनताको घर आँगनमा खुसियाली छ मजाले ल्याउने र ताप्लेजुङका प्रत्येक बालबच्चादेखि युवादेखि वृद्धसम्मका अनुहारमा एउटा मुस्कान ल्याउने त्यो हाम्रो उद्देश्य हुनेछ र सिङ्गो मुलुकलाई एउटा समृद्धिको दिशातिर लाने त्यो हाम्रो प्रयत्न हुनेछ त्यसका निम्ति राष्ट्रिय राजनीतिका घटनाक्रमहरूले अवश्य पनि साथ दिनेछ आज नेकपा एमाले नेकपा माओवादी केन्द्र नयाँ शक्ति पार्टीको बिचमा एउटा ऐतिहासिक सहमतिको घोषणा भएको छ यो घोषणाले नेपालको राजनीतिमा अरू ध्रुवीकरण पनि ल्याउनेछ नेपाली काङ्ग्रेसका नेताहरू पनि पार्टी पनि आफ्नो विचार मिल्नेहरूसँग एउटा मोर्चा बनाउन कोसिस गरिरहेको छ म त्यसलाई स्वागत गर्छु किनभने मैले धेरै पहिलेदेखि यो विचार उठाउँदै आएँ हामीले प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ भने किनभने भन्दा नेपालको स्थायित्वको लागि शासकीय स्थायित्व भएन नेपाल त्यसो भएको हुनाले प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्री छान्यो भने हुन्छ कि भन्ने एउटा विश्वासले हामीले त्यो अगाडि सार्यौँ दुर्भाग्यवश संविधान बनाउने क्रममा बेलामा त्यो सम्भव भएन सहमतिमा आइपुग्न सकेनौँ आजको संवैधानिक व्यवस्थाले नेपालमा कसरी राजनीतिक स्थायित्व दिन सक्छ अब हामी सोच्ने के हो त्यो सोच्दाखेरि विचार मिल्ने दलहरू एक ठाउँ आउनु त्यसको एउटा व्यापक मोर्चा बनाउनु त्यो बाहेक अर्को विकल्प छैन
आज कांग्रेसले पनि जुन मोर्चा बनाउँदै छ त्योले सही काम गर्दै छ एमाले लगायतका पार्टीहरूले पनि हामीले जुन गठबन्धन निर्माण गर्दैछौँ यो पनि एकदम सही काम हामी गर्दैछौँ अब नेपालमा एकातिर प्रगतिशील शक्तिहरू हुनेछन् र अर्कोतिर पुँजीवादी शक्तिहरू हुनेछन् प्रगतिशील शक्तिहरू र पुँजीवादी शक्तिहरूको बिचको प्रतिस्पर्धा अब नेपालमा रोचक प्रतिस्पर्धा हामी देख्दैछौँ त्यो प्रतिस्पर्धा स्वस्थ पनि हुनेछ हिजो जस्तो चुनावमा तडक फडक चाहिने नचाहिने जति पनि गतिविधि भए अब ती नियन्त्रण हुँदै जानेछ जब सीमित पार्टीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ प्रतिस्पर्धा रमाइलो पनि हुन्छ स्वस्थ पनि हुन्छ मर्यादित पनि हुन्छ र यसले राजनीतिलाई पनि शुद्धिकरण गर्दै जान्छ पार्टीभित्र पनि शुद्धिकरणको एउटा प्रक्रियाले अगाडि बढाउँछ त्यसकारण अब हामी नेपालमा मूलत दुईवटा विचारका राजनीतिक शक्तिहरूको निर्माण हुँदै जानेछ किनभने यो दुनियाँकै कुरा हो जतिवटा पार्टी खोले पनि दुनियाँमा दुईवटा विचार एउटा प्रगतिशील मार्क्सवादी विचार र अर्को पुँजीवादी विचार त्योभन्दा बिचमा अरू कुनै छैन जसले बिचमा अरू पार्टी बनाउँछ त्यो कुनै टिक्दा पनि टिक्दैन कि त मार्क्सवादी प्रगतिशील विचारको पार्टी टिक्छ कि त पुँजीवादी विचारबाट चल्ने पार्टीहरू टिक्छ त्योभन्दा बिचमा अरूको कुनै अस्तित्व देखिँदैन त्यस कारण नेपालमा पनि अब हाम्रो यो अभ्यास सुरु भएको छ यसले आउने केही समयभित्र नेपालमा एउटै कम्युनिस्ट पार्टी हामी निर्माण गर्दैछौँ त्यसको अगुवाई नेकपा एमाले गर्दैछ ताप्लेजुङका हामी एमालेहरूले खुसी व्यक्त गर्नुपर्ने कुरा पनि छ कि कमरेड मदन भण्डारीले नेपाल कम्युनिस्ट आन्दोलनलाई वैचारिक ढङ्गले रूपान्तरण गर्न जुन योगदान गर्नुभयो पार्टीको पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवादको माध्यमबाट आज त्यो जनताको बहुदलीय जनवादले देखाएका बाटो भई हामी जाँदैछौँ त नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दैछौँ अब हाम्रो अविचलित प्रतिबद्धता हो नेपालमा सशस्त्र हिंसा अब मान्य छैन माओवादी साथीहरू पनि शान्तिपूर्ण बाटोमा आउनुभयो रूपान्तर हुनुभयो एमाले पनि कतिपय अवस्थामा रूपान्तरित भयो दुईवटा फलामहरू घर्षण हुँदाखेरि एउटा फलाम मात्रै घटिँदैन दुइटै फलाम घटिन्छ एमाले माओवादीको बिचमा घर्षण हुँदा माओवादी मात्रै सच्चिएन एमाले पनि सच्चिएको छ एउटाले अर्कोलाई सच्याउँदै हामी हिँडेका छौँ हाम्रा कारणले माओवादी सच्चिया छ माओवादीको कारणले हामी सच्चिया छौँ त्यो एकताको सङ्घर्षको नियम त्यस कारणले यो क्रममा एमाले पनि एउटा रूपान्तरण हुँदै आएको छ हिजो जस्तो छैन भयो कतिपय विचारमा कतिपय व्यवहारमा कतिपय सङ्गठनको शैलीमा माओवादीका प्रभाव हामीतिर छ र हाम्रा प्रभाव माओवादीतिर छ जसले गर्दा आज हामीलाई एक ठाउँ आउनको निम्ति एउटा बाटो बनाउने काम गरेको छ यसले आम नेपाली जनतामा एउटा उत्साह आएको छ जनताले दीपावली गरेका छन् खुसी मनाएका छन् र साथसाथै अन्तर्राष्ट्रिय समुदाय पनि अब नेपालप्रति ढुक्क भएछ जति पनि हामी विदेशी राजदूतहरूलाई भेट्छौँ विदेशीहरूलाई भेट्छौँ जहिले पनि उनीहरूले नेपालप्रति आशंका गर्छ नेपाल कता जान्छ नेपालमा के हुन्छ नेपालमा आर्थिक क्रियाकलाप बढ्छ कि बढ्दैन लगानी हुन्छ कि हुँदैन विद्युत आयोजना हुन्छन् कि हुँदैन उद्योग धन्दा खुल्छ कि खुल्दैन व्यापार व्यवसाय बढ्छ कि बढ्दैन किनभने राजनीति अस्थिर थियो र अब हाम्रा समस्त विदेशी मित्रहरू पनि एउटा ढुक्क हुनुपर्ने ठाउँमा हामी आइपुग्यौँ र मलाई विश्वास छ हाम्रा दुइटै छिमेकीहरू भारत चिन हाम्रो यो गठबन्धनको प्रक्रिया खुसी छ किनभने नेपालमा शान्ति छ हुनु नेपालमा स्थिरता हुनु भारतको निम्ति पनि हितकर छ चिनको निम्ति पनि हितकर छ किनभने उनीहरू आजका दुनियाँका प्रतिस्पर्धी शक्ति हुन् प्रतिस्पर्धी शक्तिले आफ्नो छिमेकीमा शान्तिपूर्ण वातावरण नै देख्न चाहन्छ कारण यसबाट कोही विचलित हुनुपर्ने छैन काङ्ग्रेसको मित्रहरू पनि विचलित हुनुपर्ने छैन हामीले एउटा अभियान अगाडि बढाएका छौँ यो अभियानले पक्कै पनि एउटा सार्थकता लिनेछ र हामी प्रधानमन्त्री सर्वकार देउवाजीलाई भन्न चाहन्छौँ मङ्सिरको चुनाव 10 र 21 को चुनावको
तिमी ती तलमाथि गर्न पाइदैन तोकिएको समयमा चुनाव हुनुपर्छ काङ्ग्रेसभित्र अनेक खिचडी पाक्नेछ भन्ने पनि हामी सुन्छौँ कतिपय विदेशीहरूले उत्साहेका छन् भन्ने पनि सुन्छौँ संसद विघटन गर्ने निर्वाचन स्थगित गर्ने तहसम्मका काङ्ग्रेसभित्रका छलफल हामी सुन्छौँ मलाई लाग्छ कि त्यसले काङ्ग्रेसको समाप्तिको दिन मात्रै ल्याउँछ त्यसले काङ्ग्रेसलाई पनि कुनै फाइदा हुनेवाला छैन त्यसकारणले हामी सरकार त्यो ध्यान दिएका छैनौँ यो सरकार चलोस् नयाँ गठबन्धनमा रहेपछि नैतिक हिसाबले सेवा देवाजी सङ्कटमा हुनुहुन्छ यो थाहा छ किनभने उहाँको सबभन्दा ठुलो पार्टनर माओवादी र एमालेसँग आज गठबन्धन र नैतिक हिसाबले उहाँको सरकार सङ्कटमा छ तर उहाँलाई हामी आश्वस्त गर्न चाहन्छौँ एमाले सरकारलाई चलाउन आउँदैन तपाईँ ढुक्कसित चुनाव गर्नुहोस् धेरै समय छैन दुई महिनाको लागि एमाले कसकस गर्न आउँदैन किनभने उसको पहिलो हप्ता त एमाले दुई तिहाई बहुमतका साथ सरकार बनाउँदै नै छ भने दुई महिनाको लागि हामी हतारिँदैन म एमालेको पार्टी सचिवको हिसाबले प्रचार विभाग प्रमुखको हिसाबले प्रधानमन्त्रीलाई ढुक्कसितले चुनाव गर्नको निम्ति पनि भन्न चाहन्छु र सबै राजनीतिक दलहरूले स्वस्थ र मर्यादित ढङ्गले यो चुनावलाई सम्पन्न गर्नु किनभने यो चुनाव नेपालको निम्ति माइल स्टोन हो आजसम्म जति पनि चुनाव भयो त्योभन्दा एउटा माइल स्टोन यो चुनाव हुनेछ किनभने यसले नेपाललाई छलाङ मार्नेछ यो चुनाव 15 सालमा पनि चुनाव भयो 48मा भयो 56मा भयो 64, 70 अनेक चुनाव भयो त यो चुनाव नेपालको लागि एउटा कुशेढुङ्गा हो माइल स्टोन हो यसले नयाँ परिणाम ल्याउँछ नयाँ छलाङ मार्छ नयाँ राजनीतिक परिस्थिति निर्माण गर्छ त्यसैले सबै राजनीतिक दलहरूलाई पनि त्यस ढङ्गले अगाडि बढ्न पार्टीको तर्फबाट अपिल गर्न चाहन्छु र ताप्लेजुङका सबै राजनीतिक कर्मीहरूले पनि यो भावनालाई बुझ्दै अगाडि बढौँ नेकपा एमालेका सबै साथीहरू पार्टीको विजयका निम्ति एकताबद्ध भएर अगाडि बढौँ र सबै सञ्चारकर्मी साथीहरूलाई पनि यो निर्वाचनलाई विशेष महत्त्वका साथ आफ्नो सञ्चार माध्यमहरूमा अगाडि सार्दै मुलुकको अग्रगति र विकास समृद्धि रूपान्तरणको दिशामा सञ्चारकर्मी साथीहरूको पनि भूमिका हुनेछ भन्ने कुरा विश्वास दिन चाहन्छु यति भन्न चाहन्छु धन्यवाद नमस्कार